नमस्ते, वेलकम टू करुणास किचन। प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस्। आज मैले हजुरहरूसँग निम्बुको अचारको रेसिपी लिएर आएकी छु। यो अचार चाहिँ हजुरहरूले बनाउने बित्तिकै खानु सक्नुहुनेछ। झटपट बनिने बित्तिकै खानु सक्ने किसिमको रेसिपी हजुरहरूसँग आज सेयर गर्दैछु। यसलाई चाहिने सामग्रीहरू, मैले पाकेको निम्बु 17 वटा ल्याएकी छु। निम्बु चाहिँ जहिले पनि अचारमा पाकेको नै हुनुपर्छ। अनि मसलाको लागि कालो तोरी सानो चम्चीको 1 चम्ची, जिरा ठुलो चम्चीको 1 चम्ची, धनियाँ ठुलो चम्चीको 1 चम्ची, कालो जिरा सानो चम्चीको 1/2 चम्ची, ठुलो चम्चीको 2 चम्ची, धुलो खोर्सानी, चिल्ली फ्लेक्स चाहिँ मैले घरमै बनाएको हो, मेथी, ज्वानो, सौँफ सानो चम्चीको 1/2 चम्ची, हर्दी सानो चम्चीको 1 चम्ची, स्वाद अनुसार नुन, अनि तोरीको तेल 1 कप 1/2। अब अचार बनाउन सुरु गरौँ। मैले अघि नै एउटा भाँडामा पानी बसालेको थिएँ। हेरौँ, म राम्रोसँगले उम्लिनु थालेछ। अब यो जम्मै म निम्बुहरू पानीमा हाल्दैछु। हेर्नुहोस्, मैले जम्मै हालिसकेँ। अब एकपल्ट चलाएर यसलाई एकछिन छोप्दैछु। लामो बेरसम्म राख्नु हुँदैन, जस्ट 1 बोइल मात्रै आउनुपर्छ। एकपल्ट उम्लेपछि यसलाई फेरि निकालिहाल्नुपर्छ, लामो समयसम्म उमाल्नु हुँदैन। हेरौँ, बोइल आउन थालेछ। अब यसलाई म निकाल्दैछु। मैले फ्लेम पनि अफ गरिसकेँ। अब निकाल्दैछु। मैले एउटा कटनको लुगामा निकाल्दैछु। यसो गर्नाले जम्मै पानीहरू राम्रोसँगले सुक्छ। यसरी निम्बुलाई पुस्दैछु। हजुरहरूले किचन नेपकिनमा निकाल्नु भए पनि हुन्छ। अब यसलाई राम्रोसँगले सेलाउनु दिनुपर्छ। अब म मसला बनाउँदैछु। पेन तातिसकेको छ। मेथी हाले, सौँफ हाले। क्वान्टिटी चाहिँ मैले अघि नै भनेको थिएँ, त्यही अनुसारले हाल्दैछु। ज्वानो, धनिया, जीरा, अनि कालो तोरी। अब यसलाई हल्का हिटमा भुट्दैछु। लाइट ब्राउन भइन्जेलसम्म भुट्नुपर्छ। मसला भुटी पनि सके। अब पिन्दैछु। अलिक खस्रो खस्रो पिन्नुपर्छ। अब म निम्बु काट्दैछु। हेर्नुहोस् त, यसरी काट्नुपर्छ, 4 भागमा बिचमा काटेर फेरि 1/2 भागलाई पनि 2-2 वटा बनाएर 4 भाग बनाउनुपर्छ। निम्बु एकदम राम्रोसँगले चिसो भइसकेछ। मैले निम्बु पनि काटिसकेँ। अब मसला हालेर बनाउँछु। म अघिको मसलाहरू हाल्दैछु। मसला हालिसकेँ। अब रातो धुलो खोर्सानी हाल्दैछु, ठुलो चम्चीको 2 चम्ची। त्यसपछि चिल्ली फ्लेक्स हाल्दैछु, ठुलो चम्चीको 3 चम्ची हाल्दैछु। त्यसपछि स्वाद अनुसार नुन हाल्दैछु। मैले चाहिँ ठुलो चम्चीको 1 चम्ची हाले। यति निम्बुलाई यति ठिक्क हुन्छ। अब सानो चम्चीको 1 चम्ची हर्दी हाल्दैछु, बेसार।
मसलाहरू हालिसके अब म तेल तताउँदैछु। एक कप तेल हालेको छु, तोरीको तेल। राम्रोसँगले तेल खरिनुपर्छ। तेल खरिसक्यो, सानो चम्चीको आधा चम्ची मैले कालो जिरा हाले अनि सानो चम्चीको एक चम्ची जिरा पाउडर हाले तातो तेलमा। अब यो तेल बिस्तारी बिस्तारी म यो मसालामाथि खनाउँदैछु, विशेष गरी हर्दीमाथि खनाउँदैछु। तेल हाली पनि सके, अब यसलाई राम्रोसँगले चलाउँदैछु। जम्मै मसालाहरू र तेल निम्बुमा लाग्ने गरेर चलाउँदैछु। हेर्नुहोस् त, मैले जम्मै मसाला र तेलहरू राम्रोसँगले मिक्स गरिसके। अब एउटा सफा बोतलमा म हाल्दैछु। बोतल चाहिँ एकदमै सुक्खा हुनुपर्छ, पानीले भिजेको हुनुहुँदैन। बोतलमा पानी रह्यो भने अचार बिग्रन पनि सक्छ। हेर्नुहोस् त, मैले जम्मै अचारहरू बोतलमा हालि पनि सके। यसरी निम्बुलाई तेलले छोप्ने गरी तेल हाल्नुपर्छ, यसो गर्नाले अचार बिग्रिँदैन। हेर्नुहोस् त, अब अचार रेडी भयो। अब अचारलाई घाम पर्ने ठाउँमा राखिदिनुहोस्। अब दसैँको लागि अचार पनि रेडी भयो। हेर्नुहोस् त, कति राम्रोसँगले बनिएको छ निम्बुको अचार। हेर्दाखेरि नै मुखमा पानी आइसक्यो। हजुरले पनि यसरी नै निम्बुको अचार बनाएर दसैँको लागि राख्नुहोस्। प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ।